हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृताम् नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तोत्स्वपिते हरौ कमलजो हान्तुं मधुं कैटभम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री मध्य भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। श्रीमद् भागवत महापुराण दिव्य ग्रन्थ। यस ग्रन्थभित्र विविध हाम्रा लागि उपयोगी कथाहरू रहेका छन्। हाम्रो कल्याणका लागि, मुक्तिका लागि यहाँ जन्मेजयले जसरी वेदव्यासको मुखबाट आफ्ना पूर्वजहरूको उद्धारका लागि, पिताको उद्धारका लागि उहाँले कथा श्रवण गर्दै हुनुहुन्छ, त्यसै गरी हामीले पनि अलिकति समय छुट्याएर बिहान बेलुकाको समयमा थोरै भए पनि भगवानका अगाडि बसेर कथा श्रवण गर्ने बानी बसालौँ त प्यारा भक्त भागवतहरू। पक्कै पनि हाम्रा पितृहरू अवश्य खुसी हुनुहुनेछ, हाम्रा पूर्वजहरूको उद्धार हुनेछ। प्यारा भक्त भागवतहरू, आज हामी आजको नयाँ भाग 57मा उपस्थित भएका छौँ। हजुरहरूले श्रीमद् भागवत महापुराण कथा श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा श्रवण गरिराख्नु भएको छ। सबैलाई राम्रो होस्, भगवतीको कृपा होस्, यही कामना, यही प्रार्थना हामीले गरेका छौँ र निरन्तर गरिरहनेछौँ। प्यारा भक्त भागवतहरू, यहाँ जो शुक्राचार्य गुरुले, दैत्यहरूका गुरु शुक्राचार्यले इन्द्रकी छोरी जयन्तीसँग विवाह गरिदिनु हो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त त्यो समयमा अब जयन्तीसँग शुक्राचार्य गुरु त मस्त हुनुभयो। अब यता देवताहरूले यही समयमा दाउ छोप्नु पर्दछ। शत्रुहरूलाई नाश गर्ने समय यही हो। अब यहाँ कुरेर पर्खेर बसेर हुन्छ? न हुँदैन। अब लाग्नु पर्दछ आफ्नो काममा, एकदम छिटो लाग्नु पर्दछ। यस्तो विचार गरे अब हेर्नुहोस् है देवताहरूले। अब दैत्यहरूले त यसो विचार गरे, अब शुक्राचार्य गुरु पनि हुनुहुन्न, कता अन्तर्ध्यान हुनुभयो। अब हामी सबै घरतिर फर्क्यौँ। सबै घरतिर फर्किएका छन् प्यारा भक्त भागवतहरू। दैत्यहरूको मन उदास भएको छ। अब त्यस पछाडि शुक्राचार्यलाई जयन्तीका साथमा विहार गरिरहेको जानिसकेपछि इन्द्रले आफ्ना गुरु बृहस्पतिसँग निवेदन गरे, हे गुरुदेव, हे मेरो भगवान, यो परिस्थितिमा हाम्रो रणनीति कस्तो हुनु पर्दछ त प्रभु? हे मेरा गुरुदेव, हे गुरुजी बताइदिनुहोस्। हजुर दानवहरूको नजिकमा जानुहोस् अब र आफ्नो माया प्रयोग गरेर उनीहरूलाई मोहित तुल्याउनुहोस्। हे स्वाभिमानका धनी गुरुदेव, आफ्नो बुद्धिले राम्ररी विचार गरेर हजुरले हाम्रा कार्य सिद्ध गरिदिनुहोस्। इन्द्रको निवेदन सुनेर देवताका गुरु बृहस्पति शुक्राचार्य तुरुन्त, अब जो देवताहरूका गुरु बृहस्पति हुनुहुन्थ्यो, शुक्राचार्यको रूपलाई धारण गर्नुभएको छ। अब यहाँनिर हेर्नुहोस् है, दैत्यहरूका गुरु शुक्राचार्यको रूपलाई धारण गर्नुभयो बृहस्पति गुरुले, भनेको बृहस्पति गुरु शुक्राचार्य भन्नुभयो। अब शुक्राचार्य जयन्तीसँग भोगविलास गर्न लागिरहेका छन्। यो कार्यमा उनी व्यस्त छन्। मायाले ढाकिएर रहेका कारण शुक्राचार्यकै रूप धारण गरेर दैत्यहरूका नजिकमा जानुभयो बृहस्पति गुरु। ल हेर्नुहोस् अब के भयो त? दैत्यहरूको नजिकमा गएर बृहस्पतिले शुक्राचार्यको रूप लिइकन आधारपूर्वक दानवहरूलाई बोलाउनु भयो। ए सबैजना यता आओ, सबैजना यता आओ। सबै आए, सबै दानवहरू आए, अब भेला भए। अब तिनीहरूले आफ्ना गुरु शुक्राचार्यलाई आफ्नै सामु देखे। त्यो समयमा
मायाले मोहित भएका ती दैत्यहरूले शुक्राचार्यको नक्कल गर्ने बृहस्पतिलाई नै वास्तविक शुक्राचार्य हुन् भन्ने ठाने। त्यो समयमा र प्रणाम गरे सबैले हात जोडेर उनका सामु उभिए। वास्तवमा तिनीहरूले शुक्राचार्यको बनावटी रूप प्रकट गर्ने बृहस्पतिको माया शक्तिलाई जान्न सकेनन् दैत्यहरूले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यो माया शक्तिलाई जान्न सकेन, बुझ्न सकेन भने पनि नि समस्या हुन्छ। सक्कलीलाई नक्कली ठानिन्छ, मैले अस्ति पनि भनेको थिएँ। सक्कलीलाई नक्कली, नक्कलीलाई सक्कली ठानियो भने पनि जिन्दगी धरापमा पर्छ। ल हेर्नुहोस् है, अब यहाँ यस्तै भएको छ प्यारो भक्त भागवतहरू। अब जो नक्कली शुक्राचार्य भनेर आउनुभयो उनलाई सक्कली ठानेका छन् देवताहरूले। त्यस पछाडि मायाद्वारा शुक्राचार्यको रूप धारण गर्ने गुरु बृहस्पतिले शुक्राचार्यकै स्वर बनाउँदै भने त्यो समयमा एकदम ठ्याक्कै क्यारिकेचर गर्दैछन् नि। ल हेर्नुहोस्, मेरा यजमानहरूलाई म स्वागत गर्दछु। अब म तपाईँहरूको हितका निमित्त आएको छु। मैले तपाईँहरू सबैको कल्याणका लागि तपस्या गरेर भगवान शिवलाई खुसी तुल्याएको छु र मैले शिवबाट प्राप्त गरेको विद्यालाई निष्कपट भावले जस्ताको तस्तै तपाईँहरूलाई बताउनेछु। नक्कली शुक्राचार्यका यस्ता कुरा सुनेर उत्तम दानवहरू पनि अत्यन्त खुसी भए। गुरु शुक्राचार्य आफ्नो महान उद्देश्यमा सफल हुनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यो समयमा महान उद्देश्यमा सफल हुनुभयो भन्न थाले। अब दैत्यहरूले यसो भन्दै हर्ष प्रकट गरे, खुसी हुँदै बारम्बार नक्कली शुक्राचार्यलाई प्रणाम गर्दा भए। हे गुरुदेव, हजुर धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ। अब हेर्नुहोस् है, त्यसबेला ती दानवहरू निर्भय भएका थिए, सन्ताप रहित भएका थिए। तिनीहरूका मनमा रहेको देवताहरूको आक्रमणको डर हरायो। अब गुरु आइपुग्नु भयो हाम्रो छेउमा, होइन? गुरु आइसक्नु भएको छ, अब हामीलाई के को डर छ? सबै समस्याको हल गुरुले गरिदिनुहुन्छ। शान्त र स्वस्थ मन गराएर अब दैत्यहरू रहन थाले। देवेभ्यश्च भयं त्यक्त्वा तस्तु सर्वे निरामयः। ल हेर्नुहोस्, तब यहाँ राजा जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, किम कृतं गुरुणा पश्चात् भृगुरूपेण वर्तता छलेनैव हि दैत्यानां पौरोहित्येन धीमता। सोध्नुहुन्छ अब यहाँ, हे वेदव्यासजी, शुक्राचार्यको रूप धारण गर्ने बुद्धिमान देवगुरु बृहस्पतिले छलपूर्वक दैत्यहरूको पुरोहित भनेर के गर्नुभयो त? कस्ता कस्ता कार्य गर्नुभयो? ल भनिदिनु पर्यो भनेर यसरी बिन्ती गर्नुभयो। बृहस्पति त धेरै समयदेखि देवताका गुरु हुन्, होइन र? त यस्ता प्रकारले देवताहरूका गुरु, सबै किसिमका विद्याहरूका खजना हुन् र महर्षि अंगिराका छोरा पनि हुन्। यस्ता उत्तम पुरुषले किन छल गरेर ऋषि मुनिहरूले सबै धर्मशास्त्रहरूमा सत्यलाई नै धर्मको मूल कारण मानेका छन् भने कसरी छल गर्नुभयो? किन छल गर्नुभयो? धर्मको साधनाबाट नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। अनि बृहस्पति जस्ता उत्तम पुरुषले दैत्यहरूसँग असत्य व्यवहार किन गरे? अब असत्य व्यवहार गर्नुपर्ने कारण के थियो? यसरी व्यवहार गरे भने संसारमा कुन गृहस्थ सत्यको पालन गर्न समर्थ हुन सक्दछ भोलिका दिनमा? कसले विश्वास गर्ने? हे वेदव्यासजी, सम्पूर्ण ब्रह्माण्डको ऐश्वर्य आफूसँग भए तापनि अब कुनै पनि मानिसले जति उसको आहार हुन्छ त्योभन्दा बढी खान सक्दैन। अब उसले कसरी खान सक्दछ? आफूले जति खाने हो त्योभन्दा धेरै खान सक्दछ? सक्दैन। मानिसहरू, अझ भनौँ भने ऋषिहरू पनि मिथ्या भाषण गर्न प्रवृत्त हुन्छन्। यसरी अभद्र आचरण गर्ने देवगुरु बृहस्पतिको वचनको विश्वसनीयता के नष्ट भएन र? यसो भए यस्तो छल कर्ममा लाग्ने बृहस्पतिलाई निष्कलङ्क र निर्मल पुरुष कसरी भन्न सकिन्छ? पुरुषहरूले शास्त्रहरूमा सत्वगुणबाट देवताहरू, रजोगुणबाट मानिसहरू, तमोगुणबाट पशुपक्षी उत्पन्न हुने कुरा बताएका छन्। स्वयं देवगुरु बृहस्पतिले पनि केही डर नमानी मिथ्या भाषण गर्दछन् भने रजोगुणी र तमोगुणी कुन प्राणी सत्यवादी हुन सक्दछन् भोलिका दिनमा? तदा कः सत्यवक्ता स्याद् राजसस्तामसः पुनः। यसरी तिनै लोकका मानिसहरू असत्य परायण भएमा धर्म कहाँ रहला भोलिका दिनमा? धर्म नभएपछि सबै प्राणीहरूको के गति होला? मलाई यसै कुरामा सन्देह लागिरहेको छ। भगवान विष्णु, ब्रह्माजी, इन्द्र, अरू पनि देवताहरू सबै छल कार्यमा लागेको देखिन्छ भने मानिसहरूको त अब के कुरा गर्नु? अरू
सबै देवता र तपस्वी मुनिहरू पनि काम र क्रोधले सन्तप्त भएका, यस्तै प्रकारले लोभले व्याकुल चित्त भएका देखिन्छन्। तिनीहरू छलको प्रपञ्चमा लागिरहन्छन्। हे मानद महर्षि, वशिष्ठ, वामदेव, विश्वामित्र र बृहस्पति जस्ता ऋषिहरू पनि पाप कर्ममा प्रवृत्त भए भने अब धर्मको दशा कस्तो होला? भोलिका दिनमा यो धर्मको अवस्था कस्तो रहन्छ त? सबै ऋषिहरू पाप कर्ममा लाग्यो भने के हुन्छ? इन्द्र, अग्नि, चन्द्रमा र ब्रह्माजी पनि कामदेवको वशमा परे। हे वेदव्यासजी, हजुरले नै भन्नुहोस् कि स्वर्ग, मर्त्य, पातालमा सभ्यता र शिष्टता कहाँ बाँकी रह्यो अब? हे पुण्यात्मा वेदव्यासजी, जब सबै देवता र मुनिहरू लोभको वशमा पर्दछन् भने उपदेश ग्रहण गर्नको लागि कुन मुनिको वचनलाई प्रमाण मान्न सकिन्छ? अब प्रमाण मात्र अब मान्न सकिन्छ कि सकिँदैन? कुन मुनिको वचनलाई प्रमाण मान्ने त अब यो त कुरै भएन। यसरी अब जन्मेजयले प्रश्न गर्नुभयो, त कसको कुरालाई विश्वास गर्ने? अब एउटाले एउटा कुरा भन्ने, अर्कोले अर्को कुरा। यसरी जन्मेजयले प्रश्न गर्नुभएको छ। त वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, किम विष्णु, किम शिवो ब्रह्मा, माघवा किम बृहस्पति, देहवान प्रभवत्येव विकारहि संयुतस्तदा। हे राजा जन्मेजय, ब्रह्मा, विष्णु, शिव, इन्द्र र बृहस्पति जोसुकै भए पनि शरीर धारण गर्ने देवताहरू र अरू प्राणीहरू विभिन्न किसिमका प्रकृतिबाट अलग अलग रहन सक्दैन। ब्रह्मा, विष्णु र शिवजी पनि आसक्तिले ग्रस्त हुनुहुन्छ। भोगमा आसक्त भएको प्राणीले कुन चाहिँ अनर्थ गर्दैन। आसक्तिले युक्त भएको प्राणी आफ्नो चातुर्यबाट बाहिर हेर्दा वैरागी जस्तो देखिन्छ, तर सङ्कट आउँदा त्यो मानिस सत्व, रज, तम तीनै गुणले बाँधिन्छ। कुनै पनि कार्य बिना कारण हुन सक्दैन। ब्रह्मा आदि ठुला ठुला देवताहरूको पनि मूल कारणका रूपमा सत्व, रज र तम नामक गुण नै रहेका हुन्छन्, होइन र? हो नि त। अब उनीहरूका शरीर पनि 25वटा तत्त्वले बनेका छन्, यसमा कुनै सन्देह छैन। फेरि समय आएपछि तिनीहरू मृत्युको मुखमा पनि प्राप्त हुन जान्छन्। उनीहरूले पनि मृत्युवरण गर्नुपर्दछ भने ब्रह्मा, विष्णु आदिले छल कपट गरेकोमा अथवा तिनीहरू माया मोहमा परेकोमा तपाईँ किन सन्देह गर्नुहुन्छ? संसारमा राम्ररी थाहा पाइन्छ कि मानिसहरू अरूलाई उपदेश दिँदा आफू निकै शिष्ट देखिन्छन्। अरूलाई यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर भन्छन्, निकै भला आदमी तरिकाले नि, एकदम विश्वासिलो तरिकाले, होइन? हो, यी व्यक्ति त साँच्चै पक्कै राम्रा हुन् कि जस्तो हामीलाई पनि लाग्छ त्यतिखेर, होइन र? हो, त्यसो भनिरहँदा तर आफूले कार्य गर्दा तिनीहरूले दिएको उपदेशको नामो निशान पनि देखिँदैन। अरूलाई उपदेश मात्रै दिने हुन् कि? ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर धेरै गुरुहरू, जस्तै यहाँ एकादशीकै एउटा उदाहरण दिउँ। अनि एकादशीको व्रतको दिनमा यस्तो यस्तो चिज खानु हुँदैन है, यसो गर्नु हुँदैन है भन्छन् धेरैजनाले, तर उनीहरूले नि गरिराखेका हुन्छन्। उनीहरूले नि त्यो नियमको पालना धेरैले नगरेको पाइएको छ। अरूलाई उपदेश दिएर हुँदैन, पहिले आफू सुध्रिनु पर्यो नि, पहिले आफू सुध्रिनु पर्यो, अनि मात्र अरूलाई उपदेश दियो भने अनि मात्र त्यो सार्थक हुन्छ, होइन र? नभए अरूलाई उपदेश दिने, आफूले चाहिँ पालना नगर्ने भए त त्यसले भित्री हिसाबबाट भनेको छैन, साँच्चै भनेको छैन भन्ने कुरा हामीले बुझ्नु पर्दैन त? पर्नै हो, तर हामी बुझ्दैनौँ, यति हो कि प्यारा भक्त भागवतहरू। धेरै अब पहिले हामीले अब धेरै कुराहरू बताएका छौँ, होइन? अब दिन जस्तै वर्षभरिका चाडपर्वहरूका बारेमा हामीले जानकारी दिएका थियौँ। अब त्यस्तै कुराहरूलाई अहिले त अब युट्युबमा पाइहालिन्छ, होइन? यसो हेरौँ, होइन? अब त्यो भनेकै कुराहरू छन्, पहिले त्यसलाई थपक्क निकालो अनि त्यहाँबाट ठ्याक्क भनिदियो, अनि हामीले फेरि त्यस्तैलाई विश्वास गर्छौँ। त्यही भएर मलाई पनि दिक्क लाग्न थालेको छ अचेल त प्यारा भक्त भागवतहरू। हुन त भगवान्को गुणानुवाद हो भन्ने पनि लाग्छ घरिघरि त, तर धेरै यस्ता कुराहरू हामीले देख्छौँ अनि त्यसलाई फेरि तोडमोड गरेर नि आफ्नै हिसाबले, होइन? जानी नजानी विभिन्न तरिकाले बनाइदिन्छन्। अनि अब यो जति भने पनि नहुने रहेछ भने जस्तो लाग्छ कि प्यारा भक्त भागवतहरू। त्यसैले सही कुरा हेरौँ, सही कुरा सुनौँ, सही कुराको चाहिँ हामीले विचार गरेर अगाडि बढौँ, अनि मात्र हामीलाई राम्रो हुन्छ। ल हेर्नुहोस्, अब यहाँ आउँदै थियो नि कुरा, प्यारा भक्त भागवतहरू अरूलाई उपदेश दिन सिपालु हुन्छन्, आफूले गर्ने बेलामा छैन। काम, क्रोध, लोभ अनि
द्रोह, अहंकार, ईर्ष्या, डाहा आदि जति पनि विकार छन् तिनीहरूलाई आफूबाट अलग गराउन कुन प्राणी समर्थ हुन्छ? हे महाराज, यो संसार अनादि समयदेखि नै यस्तै किसिमको छ, यसमा कुनै सन्देह छैन। यस संसारमा सधैँ राम्रा नराम्रा कुरा हुने गर्दछन्। कुनै समयमा भगवान विष्णुले घोर तपस्या गर्नुहुन्छ, फेरि कहिले उहाँले अनेक प्रकारका यज्ञ पनि गर्नुहुन्छ। कहिलेकाहीँ परमेश्वर विष्णु लक्ष्मीको माया मोहमा फसेर उहाँकै वशमा परि वैकुण्ठमा विहार पनि गर्नुहुन्छ। संसारका प्राणीहरूमा करुणाको धारा वर्षाउने करुणा सागर भगवान विष्णु कहिले दानवहरूका साथमा डरलाग्दो युद्ध पनि गर्नुहुन्छ, कहिले सर्वशक्तिमान उहाँ नै दैत्यहरूका बाणबाट घाइते पनि बन्नुहुन्छ, कहिले युद्धमा जित्नुहुन्छ र कहिले दैववश हार्नु पनि हुन्छ। यसरी भन्ने हो भने साधारण मानिस जस्तै भगवान विष्णु पनि सुख र दुःखबाट प्रभावित बन्नुहुन्छ। यस विषयमा कुनै सन्देह छैन। विश्वासमा भगवान विष्णु कहिले योग निन्द्राको वशमा परेर शेषनागको शय्यामा शयन गर्नुहुन्छ र फेरि सृष्टिकाल आएपछि योग मायाद्वारा प्रेरणा पाएर उहाँ जाग्नुहुन्छ। ब्रह्मा, विष्णु, महेश, इन्द्र आदि जति पनि देवता र मुनिहरू छन् ती सबै आफ्नो आयुको अन्तिम सीमासम्म मात्र जीवित रहन्छ। हे जन्मेजय, अन्त्यकाल आएपछि चर अचर यो संसार पनि नष्ट हुन्छ। यो नित्य प्रक्रिया हो। यस विषयमा कुनै पनि सन्देह गर्नुपर्ने कारण नै छैन। हे राजन, आफ्नो आयु समाप्त भएपछि ब्रह्मा, विष्णु, महेश, इन्द्र आदि देवता पनि नष्ट हुन्छन् र सृष्टिकाल आएपछि फेरि ती सबै देवताहरू उत्पन्न पनि हुन्छन्। यसैले शरीर धारण गर्ने प्राणीहरू काम, क्रोध आदि भावहरूबाट ग्रस्त हुन जान्छन्। यो स्वाभाविक हो। फेरि प्यारा भक्त भागवतहरू यसरी बताइएको छ। त यस्ता प्रकारले यहाँनिर तपाईँले आश्चर्य मान्नु पर्दैन भनेर वेदव्यासजी भन्नुहुन्छ राजा जन्मेजयलाई। यो संसार त काम, क्रोध आदि भावहरूबाट ओतप्रोत भएको छ, हैन? के भएको छ? ओतप्रोत भएको छ कामादि भावबाट। त्यसैले यो आश्चर्यको कुरै भएन। यसमा यस्तो संसारमा काम क्रोध नभएको र परम तत्त्व जान्ने पुरुष दुर्लभ हुन्छ। परम तत्त्व आत्माको बारेमा जान्ने व्यक्ति दुर्लभ हुन्छ। व्यक्तिहरू सबै आत्मघाती छन्। जो मानिस यस संसारमा काम, क्रोध आदि विकारहरूबाट डराउँछ त्यसले विवाह गर्दैन। त्यो सम्पूर्ण प्रकारका आसक्तिहरूबाट मुक्त भएर निडर भएर संसारको मैदानमा विचरण गर्दछ। यसको विपरीत संसारमा बाँधिएकाहरू डराई बाँच्छन् र अनेक थरीका विकृतिपूर्ण कर्म गरेर आफूलाई मायाजालमा फसाउँछन्। चन्द्रमाले आफ्नै गुरु बृहस्पतिकी पत्नी तारालाई पत्नीका रूपमा राखे। देवगुरु बृहस्पतिले पनि आफ्ना भाइकी पत्नीसँग दुराचार गरे। यसरी यो संसारको चक्रमा राग, द्वेष आदि साङ्लाले जेलिएको मानिस गृहस्थीमा आसक्त भएर बस्दछ। यस्तो मानिस संसारको प्रपञ्चबाट कसरी मुक्त हुन सक्दछ? कसरी मुक्त हुन सक्दछ? गार्हस्थ्यञ्च समास्थाय कथं मुक्तो भवे नरः तस्मात् सर्वप्रयत्नेन हित्वा संसार सागरात् संसार सारताम यसरी बताइएको छ। कसरी मुक्त हुन सक्दछ? त्यसैले आफ्नो कल्याण चाहने मानिसले पूरा प्रयत्न गरेर संसारका विषयमा आसक्ति हटाएर सतचित्र आनन्द स्वरूपा भगवती महेश्वरीको आराधना गर्नुपर्दछ। हे राजन, यो सम्पूर्ण चराचर सहित संसार भगवतीको मायारूपी गुणले ढाकिएको छ र मातेको र मदिरापान गरेर उन्मत्त भएको मानिस नै आवागमनको चक्रमा परिरहन्छ। भगवती परमेश्वरीको आराधना गरेर सबै गुणहरूलाई जितेपछि बुद्धिमान मानिसले मुक्ति पाउन सक्छ। योभन्दा अर्को मुक्तिको कुनै पनि उपाय छैन। आराधना गरिएकी भगवती महेश्वरीले जहिलेसम्म कृपा गर्नुहुन्न तहिलेसम्म कसरी मुक्त प्राप्त गर्न सकिन्छ? त्यसैले आत्मकल्याण चाहने मानिसले आफ्नो हृदयका छल छाम हटाएर करुणा सिन्धु भगवतीको आराधना गर्नुपर्दछ। भगवतीको आराधना गर्नाले मानिसले जिउँदै मुक्ति प्राप्त गर्न सक्दछ भनेर यसरी बताइएको छ। यस्यास्तु भजनेनैव जीवन मुक्तत्वमश्नुते मनुष्यम दुर्लभम प्राप्य सेविता न महेश्वरी भनेर बताइएको छ। दुर्लभ मानिसको जन्म पाएर जुन मानिसले भगवती महेश्वरीको उपासना गर्दैन त्यो आफ्नो लक्ष्यको अन्तिम सिडीबाट लर्केर भुइँमा खस्दछ।
त्यो खस्छ माथिबाट तल, तलबाट माथि जाने प्रयत्न गर्नुपर्ने हो, तर माथिबाट चाहिँ तल खस्न पुग्दछ। हेर्नुहोस् है, मेरो यही धारणा छ भनेर भन्नुहुन्छ। सम्पूर्ण संसार अहङ्कारले ढाकिएको छ। संसारमा 3 प्रकारका गुण व्यापक रूपमा फैलिएका छन्। संसार असत्यको साङ्लोले बाँधिएको छ भने यस्तो संसारभित्र बस्ने प्राणी कसरी मुक्त हुन सक्दछ? त्यसैले आत्मकल्याण चाहने मानिसले सबै पदार्थहरूमा आसक्त भएको आफ्नो मनलाई फर्काएर भगवती भुवनेश्वरीको उपासना गर्नुपर्दछ। कसको? भगवती भुवनेश्वरीको उपासना गर्नुपर्दछ। त जन्मेजयले अगाडि गएर फेरि प्रश्न गर्नुहुन्छ, किम कृतम गुरुणा तत्र काव्य रूप धरेण च कदा शुक्र समायातस तन्मे ब्रूहि पितामह, तन्मे ब्रूहि पितामह। हे मेरो भगवान, हे वेदव्यास जी, शुक्राचार्यको रूप धारण गर्ने अब देवगुरु बृहस्पतिले दैत्यहरूको नजिकमा गएर के गर्नुभयो त? र सक्कली शुक्राचार्य कहिले आफ्नो घरमा फर्किनु भो? यो विषयमा पनि मलाई जानकारी गराउनुहोस् हे प्रभु भनेर यसरी प्रश्न गर्नुभयो। प्रश्न गरेपछि वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, श्रेणो राजन प्रवक्ष्यामि यत् कृतं गुरुणा तदा कृत्वा काव्य स्वरूपं च प्रच्छन्नेन महात्मना, प्रच्छन्नेन महात्मना। भन्नुहुन्छ, हे जन्मेजय, जब गोप्य रूपले बृहस्पतिले आफ्नो रूप शुक्राचार्य जस्तो बनाउनु भयो, त्यसपछि बृहस्पतिले जे जस्ता कार्य गर्नुभयो त्यो म बताउँछु, तपाईँ सुन्नुहोस्। सर्वप्रथम शुक्राचार्यका रूपमा आएका बृहस्पतिले दैत्यहरूलाई विभिन्न किसिमका ज्ञान प्रदान गरे। सबै दैत्यले पनि ती नक्कली शुक्राचार्य वास्तवमा बृहस्पति हुन् भन्ने उनीहरूले जानेनन्। त्यो समयमा मैले अघि पनि भनेको थिएँ कि साक्षात् उनीहरूलाई लागिरहेको छ कि शुक्राचार्य नै हुन्। यस्तै सम्झे र उनमा पूर्ण रूपमा विश्वास पनि गरे। अब त्यस पछाडि बृहस्पतिले जस्तो आज्ञा गर्नुहुन्थ्यो त्यस आज्ञाको पालन गर्न थाले, किनभने गुरुले भनेको आज्ञा हो हैन। गुरुले जस्तो भन्नुहुन्थ्यो अब त्यस्तै गर्नुपर्छ भन्ने उनीहरूलाई लागेको छ। र दैत्यहरूका पनि गुरु शुक्राचार्य जस्तै अब दैत्यहरूका गुरु शुक्राचार्य, देवताहरूका गुरु बृहस्पति। बृहस्पति गुरुले भनेपछि देवताहरूले ठ्याक्कै मान्ने। प्यारभक्त भागवतहरू हेर्नुहोस् है। अनि यता शुक्राचार्यले भनेपछि दैत्यहरू खुर्क मान्ने। अब यस्तो अवस्था थियो र पो यो मजाले चलेको थियो त। अब आज भोलि त यहाँ बताएरै साध्यै छैन प्यारभक्त भागवतहरू। अब भन्नु हुँदैन, फेरि यो ठुलो भयो भनिहाल्छन् व्यक्तिहरूले हैन, त्यसैले भन्नु हुँदैन। अब नभनु भने पनि अब भन्नुपर्ने हुन्छ, यस्तो हो भनेर त भन्नु पर्यो हैन, दर्शाउनु पर्यो। तर भन्दाखेरि पनि अब फेरि छुच्चो भइन्छ होला हैन, नराम्रो भइन्छ होला, धेरै कुराहरू छ नि त प्यारभक्त भागवतहरू। त्यसैले बुझ्नेले त बुझिहाल्नुहुन्छ, हजुरहरू त बुझ्नुहुन्छ नि त प्यारभक्त भागवतहरूलाई हेर्नुहोस्। त अब यसको बारेमा एउटा उदाहरण पनि सुनौँ हामीले। प्यारभक्त भागवतहरू जो कौरव र पाण्डवहरूको चाहिँ त लडाइँको कुरो हो, हजुरहरूले सुन्नुभएको छ। जस्तै कुरुक्षेत्रमा भएको लडाइँको कुरो, जसको पक्षमा धर्म छ नि र धर्मको कुरा जसले मान्यो नि उसको जित हुन्छ भन्ने कुरा त्यहाँ पनि छ प्यारभक्त भागवतहरू। अब पाण्डवहरूले युधिष्ठिर जो धर्मका अवतार हुनुहुन्छ, युधिष्ठिर पनि धर्मका अवतार, अब उता विदुर पनि धर्मका अवतार। हेर्नुहोस् है, त 5 पाण्डवले चाहिँ मान्दथे कसले भनेको? धर्मले भनेको, अथवा गुरु मान्दथे, अथवा दाजु, अथवा जे भए पनि ठुला व्यक्तिको वचनलाई मान्नु पर्दछ, धर्मको कुरालाई मान्नु पर्दछ भन्ने कुरामा विश्वस्त थिए पाण्डव। जस्तै भीमसेन, अर्जुन, नकुल, सहदेव लगायतका अन्य उहाँहरूका पक्षधरहरूले युधिष्ठिरको कुरा मान्दथे, एक पनि काट्दैनथे। यसो गर्नु भनेपछि गर्थे, नगर्नु भनेपछि गर्दैनथे। त युधिष्ठिर पनि त्यस्तै सक्षम हुनुहुन्थ्यो फेरि। त त्यो जसलाई आदेश दिने व्यक्ति हो त्यो व्यक्ति पनि सक्षम हुन पर्यो फेरि हैन। नेतृत्वकर्ता लुज भएर, नेतृत्वकर्ता नजान्ने भएर, अशास्त्री भएर, जस्तै शास्त्रभन्दा बाहिरको कर्म गर्ने भयो भने चाहिँ त्यो फेरि बर्बाद हुन्छ प्यारभक्त भागवतहरू। अनि हामीले त्यस्ता गुरुहरू प्राप्त गरियो अथवा त्यस्ता व्यक्तिहरूको चाहिँ निर्देशन मानियो र उनीहरूको चाहिँ आदेशलाई पालना गरियो भने फेरि हामी चुल्लोमै डुबिन्छ है। फेरि यो पनि कुरा बुझ्नुपर्छ। त्यसैले धेरै कुराहरू छन्। अब हेर्नुहोस्, यता
जो धर्मराजकै अवतार विदुर, मैले बताएको छु हजुरहरूलाई, अगाडि अगाडि पनि हजुरले कथा सुन्नुभएको छ। धर्मराजकै अवतार हो युधिष्ठिर। त युधिष्ठिरले भनेको पाँच पाण्डव, ती पाण्डव पक्षधरले मान्थे, तर उता विदुरले भनेको कुरा कौरवहरूले मान्दैनथे। फरक यति हो। ल हेर्नुहोस् है, विदुर नीति हजुरहरूले पढ्नु भएको छ होला, देख्नु भएको छ होला पक्कै पनि। विदुर जतिको विद्वान थिएनन् त्यो समयमा त्यहाँनेरि, अब जे भए पनि अरू विदुर जतिको विद्वान अरू भए तापनि विदुर पनि त्यो क्याटेगोरीमा हुनुहुन्थ्यो भन्ने मतलब। जस्तै विदुर चाहिँ मन्त्रीको रूपमा हुनुहुन्थ्यो नि, सचिवको रूपमा, होइन र कौरवहरूको। विदुरले भनेको कुरा मान्नु पर्थ्यो, तर मानेनन्, त उनीहरूको विनाश हुनु पर्यो। त विदुरलाई त घरबाट निकालिदेऊ, दुर्योधनले त यसै भन्यो, ए यो हाम्रो चाहिँ जुठो टुक्रा खाएर बाँच्नेवाला, यसलाई यो घरबाट निकालिदियो। ल हेर्नुहोस् त त्यो समयमा धृतराष्ट्रले पनि केही पनि बोलेन। त विदुरले विचार गर्नुभयो, ठिकै छ, यिनीहरूलाई धर्मको आवश्यकता छैन, मेरो मन्त्रणाको आवश्यकता छैन भनिसकेपछि म यहाँ बसेर फाइदै भएन, किन बस्ने म। तुरुन्त आफूसँग भएको जुन धनुष थियो त्यो धनुष द्वारमा सिउरी दिनुभयो, ल बस गरी खाओ भनेर तुरुन्त आफू निक्लिनुभयो तीर्थयात्रामा। त्यही समयदेखि उनीहरूको पुण्य गयो। कसरी पुण्य गयो त्यहाँ भनिएको छ, जसरी लङ्कामा युद्ध हुँदाखेरि विभीषण, जस्तै विभीषणलाई त्यो युद्ध चल्नुभन्दा अलिकति अगाडि विभीषणलाई लङ्काबाट जसरी खेदाइयो अनि खेदाइसकेपछि जसरी पुण्य सकियो लङ्काको, विभीषणलाई लङ्काबाट खेदाउँदा, त्यस्तै प्रकारले कौरवहरूको पनि अब पुण्य सकियो, कसलाई, विदुरलाई खेदाउँदा भनेर यसरी चाहिँ शास्त्र आदिमा बताइएको छ, प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा धर्मको कुरालाई जसले मान्यो, सक्षम मन्त्रणा दिने गुरु, राम्रो गर्ने गुरु हुनुहुन्छ भने उहाँहरूका कुराहरू मानियो भने हाम्रो कहिले पनि अधोगति हुँदैन, हाम्रो कहिले पनि विनाश हुँदैन। तर त्यसलाई चाहिँ अलिकति दिमाग चाहिँ लगाउन सक्न पर्यो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हो यी कुराहरू रहेका छन्। त्यसैले अब यहाँ हेर्नुहोस् है, जो शुक्राचार्य हुनुहुन्छ, मैले अघि भने नि यहाँ, अब शुक्राचार्य नै भन्ठानेका छन् दैत्यहरूले बृहस्पति गुरुलाई। अब जसो जसो आज्ञा गर्नुहुन्थ्यो त्यसै त्यसै मान्न थाले। बृहस्पतिको व्यवहारबाट वशीभूत भएका दैत्यहरूले बृहस्पतिलाई आफ्नै गुरु शुक्राचार्य हुन् भन्ने विश्वास गरेका छन्। अब बृहस्पतिको शरणमा गए सबै। ल हेर्नुहोस् है, त देवगुरु बृहस्पतिले पनि दैत्यहरूलाई राम्ररी ठग्नुभयो त्यो समयमा मजाले। वास्तवमा लोभ भएको कुन प्राणी मोहमा पर्दैन। उता सक्कली शुक्राचार्य पनि आफ्नी सेविका र धर्मपत्नी जयन्तीका साथ भोगविलास गर्दा गर्दै आफूले जो तोकेको 10 वर्षको अवधि थियो त्यो पनि पुरा गर्नु हो। आफ्ना यजमान दैत्यहरूको विषयमा विचार गर्न थाल्नुभयो। अब उता शुक्राचार्यले ओहो के गर्दैछन् होला, आफ्ना यजमानहरूको हालत कस्तो होला, म गुरु यहाँ छु, मैले आजसम्म चाहिँ दिएको बाटोमा, मैले चाहिँ भनेको बाटोमा हिँडिराखेका छन् दैत्यहरू, त आज मेरा यजमानहरूलाई भए कुनै कष्ट त परेन। गुरुलाई यो चिन्ता हुनुपर्दछ है प्यारा भक्त भागवतहरू। त आफ्नो यजमानको रक्षाका लागि, आफ्नो यजमानको उद्धारका लागि गुरुलाई चाहिँ ज्ञान हुन जरुरी छ, गुरुले यो चिन्तन गर्न जरुरी छ, नभए सकिन्छ फेरि जिन्दगी। प्यारा भक्त भागवतहरू, अब सक्कली शुक्राचार्यले मनै विचार गरे, ती दैत्यहरू मेरो बाटो हेरिरहेका होलान्, कहिले आउनुहुन्छ र हाम्रो कल्याण गर्नुहुन्छ भन्ने आशा राखिराखेका होलान्। अब म यहाँबाट गएर सर्वप्रथम ती डराएका दैत्यहरूलाई हेर्नेछु। यस्तो पनि हुन सक्दछ मेरा भक्त दानवहरूलाई देवताहरूबाट कुनै भय पनि हुन सक्दछ। यसरी मनमा नै विचार गरेर आफ्नो बुद्धिलाई स्थिर गराई शुक्राचार्यले जयन्तीलाई भने त्यो समयमा, प्यारा भक्त भागवतहरू, हे सुनयनी सुन्दरी, मेरा छोरा समानका दैत्यहरू देवताहरूको नजिकै गएर आफ्ना दिन काटिरहेका छन्। तिमीसँग मैले प्रतिज्ञा गरे अनुसार 10 वर्षको अवधि पुरा भइसकेको छ। त्यसैले हे देवी जयन्ती, अब म आफ्ना शिष्य अथवा यजमान दैत्यहरूसँग गएर भेट गर्नेछु। हे सुन्दर कटितट भएकी जयन्ती, म दैत्यहरूलाई सम्झाई बुझाई फेरि तिम्रै नजिकमा आउनेछु। अब उनीहरूको हालत के भइरहेको होला, उनीहरूको पनि त रक्षा गर्नु पर्यो नि। मैले उनीहरूलाई बुझाउनेछु, सम्झाउनेछु। अहिले मलाई बिदा देऊ भनेर बिदा माग्दै हुनुहुन्छ अब शुक्राचार्यले। प्यारा भक्त भागवतहरू, अब यता कुरा के हुँदैछ त, बिदा माग्नुभयो उता।
तथेति तमुवाचाथ जयन्ती धर्मवित्तमा यथेष्टं गच्छ धर्मज्ञ न ते धर्मं विलोपये। पातिव्रत्य धर्ममा निष्ठा राख्ने धर्मपरायण जयन्तीले शुक्राचार्यसँग भनिन्, हे धर्मका ज्ञाता महर्षि, हजुरले आज्ञा गर्नुभएको कुरा साह्रै उत्तम छ। हजुर स्वेच्छापूर्वक यहाँबाट प्रस्थान गर्नुहोस्। हजुर जानु भए पनि मैले जुन हजुरको धर्म पालन गरिराखेकी छु अथवा गरिरहेकी छु त्यसलाई लोप हुन दिने छैन। मैले जयन्तीका यस्ता प्रकारका कुरा सुनेर शुक्राचार्य आफ्नो आश्रमबाट शीघ्रतापूर्वक दैत्यहरूका घरमा जान प्रस्थान गर्नुभयो। त्यहाँ गएर दैत्यहरूको नजिकमा छद्म रूप धारण गरेका नक्कली शुक्राचार्य अर्थात् बृहस्पतिलाई देखे। ती बृहस्पति त्यसबेला दैत्यहरूलाई यज्ञको निन्दा गर्दै जैन धर्मको आधारमा शिक्षा दिइरहेका थिए। ल हेर्नुहोस् है, ती भन्दै थिए, हे देवताका शत्रु दानवहरू, म आज तिमीहरूको हितका लागि साँचो कुरा बताइरहेको छु कि संसारमा अहिंसा नै ठुलो धर्म हो। बुद्धिमान मानिसले सत्याचारीको पनि हत्या गर्न हुँदैन। के अत्याचारी सत्याचारी होस् अथवा अत्याचारी होस्, सत्याचारी भए पनि उसको हत्या गर्न भएन, अत्याचारी भए पनि उसको हत्या गर्नु हुँदैन। भोग विलासमा लम्पट भएका आफ्नो जिब्रोको स्वादका लागि जे पनि गर्ने केही ब्राह्मणहरूले वेद जस्तो पवित्र ग्रन्थमा पशु हिंसाको विधान गरेका छन्। एवं विधानी वाक्यानि वेदशास्त्र पराणि च ब्रुवाणं गुरुमा करणीय विस्मितोषो भृगुः सुतः। कसले? ती अज्ञानी ती विद्वान मै हुँ भन्ने ठान्ने ती ब्राह्मणहरूले वेदमा चाहिँ हिंसाको कुरा छ भनेर बताइदिए। वास्तवमा अहिंसा नै सर्वोत्कृष्ट धर्म हो। कसैको हत्या गरेर, कोहीसँग लडाइँ गरेर, कोहीसँग झगडा गरेर कहिले पनि शान्ति प्राप्त गर्न सकिँदैन। जसले अरूलाई क्षमा गर्न सक्दछ त्यो महान हो। यसरी वेद र शास्त्रका विरोधमा विभिन्न युक्ति र प्रमाणद्वारा सिकाइरहेका बृहस्पतिलाई देखेर भृगुका छोरा शुक्राचार्य चकित भए। त्यो समयमा ओहो, कुरा त यहाँ त सकि पो सकेछ त। उनले मनमा नै भने, त्यो बृहस्पति जो आज दैत्यहरूलाई उपदेश गरिराखेको छ यो त मेरो शत्रु हो। अनि यहाँ आएर मेरा चेलाहरूलाई किन भड्काइरहेको छ? यस धूर्तले मेरा यजमानहरूलाई चाहिँदा नचाहिँदा कुरा गरेर आफ्नो वशमा पारिराखेको छ, यसमा कुनै सन्देह छैन। अहिले पनि यस्ता चाहिँ अब यहाँ धेरै प्रकारका व्यक्तिहरू हुन्छन् हैन। अब राम्रो सोचेर, जस्तै अब पढ्न पठाइन्छ नि त कहीँ होइन, जस्तै राम्रो सोचेर त्यहाँ गएर पढिदिनु है भनेर पठाइएको हुन्छ। त्यहाँ गएर आफ्नै यजमानलाई विभिन्न कुराहरू लगाउँछन् क्या व्यक्तिहरूले। धेरै कुराहरू यस्ता कुराहरू हुन्छ जसका लागि उद्धार गर्न खोज्यो त उही व्यक्ति चाहिँ पठाउनेवाला व्यक्तिको विपरीत बन्दछ। अब यसमा अलिकति दिमाग लगाउनु होला, मैले सबै कुरा खोल्न चाहिने यस्ता उस्ता कुरा। प्यारा भक्त भागवतहरू हो यस्तो कुरा। अब हेर्नुहोस्, यहाँ पनि त अब शुक्राचार्य पनि ब्राह्मण होइन र, बृहस्पति गुरु पनि ब्राह्मण, त आफ्नो यजमानको उद्धार गर्नुपर्ने होइन र। त अब बृहस्पति गुरु आउनुभयो त शुक्राचार्यका चेलाहरूलाई सबै भड्काइराख्नु भएको छ। ल हेर्नुहोस् है, प्यारा भक्त भागवतहरू चाहिँदा नचाहिँदा कुरा गरेर बसमा पाइराखेको छ भनेर यता शुक्राचार्यलाई यो लागिरहेको छ। किनभने शुक्राचार्यको नीति अर्कै थियो, बृहस्पतिको नीति अर्कै छ। नरकको द्वार र पापको बिउ उग्र लोभलाई धिक्कार छ। जुन लोभमय पापबाट प्रेरणा पाएर देवताका गुरु ज्ञानी बृहस्पति पनि आज झुट्टा कुरा गरिरहेका छन्। जसको वचनलाई प्रमाण मानिन्छ ती सबै देवताका गुरु बृहस्पति धर्मशास्त्रका पनि प्रवर्तक हुन्। जसको कुरालाई प्रमाण मान्ने गरिन्छ उनी पनि आज पाखण्डका पोषक बनेका छन्। ओहो, दैत्यहरू कहाँ आउँदाखेरि धन धेरै पाइन्छ भनेर आए कि के हो त? लोभले जसको मन विसङ्गतिमा परेको छ त्यो प्राणीले के गर्न सक्दैन रहेछ र। हेर आज यिनै बृहस्पतिबाट प्रमाणित भयो नि त। शुक्राचार्यले यो सोचिराख्नु भएको छ। अरूको त कुरा के गरौँ, साक्षात् देवताका गुरु बृहस्पति पनि पाखण्डका पण्डित बन्न पुगेका छन्। पाखण्ड धर्मको पा भनेको वेद, पा नाम खण्डयति मण्डयति होइन। पा वेदलाई चाहिँ खण्डन मण्डन गर्ने नि, त्यसलाई भनिन्छ पाखण्ड। त उत्तम कुलमा जन्मेका ब्राह्मण भए तापनि बृहस्पतिले धूर्तहरूको सहारा लिएका छन्। आज धूर्तहरूको सहारा वञ्चना शैली अँगालेर मेरा अत्यन्त अज्ञानी चेला दैत्यहरूलाई ठगिरहेका छन्। वञ्च यत्यति सम्मूढान दैत्यान याज्यान ममाप्यसौ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
त शुक्राचार्य गुरुले यो सबै कुरा हेर्दै हुनुहुन्छ, परबाट निहाल्दै हुनुहुन्छ नि सबै कुरा। त वेदव्यासजी यहाँ भन्नुहुन्छ इति सञ्चित्य मनसा तानुवाच हसन्निव वञ्चिता मत्स्वरूपेण दैत्यः किं गुरुणा किल। शुक्राचार्यले मनमा यसरी विचार गरेर दैत्यहरूसँग हाँस्दै भने त्यो समयमा, हे दैत्यहरू, मेरै रूप बनाएर आएका देवताका गुरु बृहस्पतिले म शुक्राचार्य हुँ भनी के तिमीलाई ठगे? वास्तवमा शुक्राचार्य म हुँ भनेर भन्दैछन् परबाट। ल हेर्नुहोस् नि, म हुँ र तिमीहरूलाई उपदेश गर्ने यी त देवताहरूको काम सिद्ध गर्न आएका देवताका गुरु बृहस्पति हुन्, शुक्राचार्य होइनन् भनेर यसरी शुक्राचार्यले भन्दै हुनुहुन्छ परबाट। हे मेरा यजमानहरू, यिनले तिमीहरूलाई नराम्रोसँगले ठगे, यसमा कुनै पनि सन्देह छैन। हे मेरा यजमानहरू, इनका कुरामा विश्वास नगर, इनका कुरामा विश्वास नगर है, यी पाखण्डी हुन्, यिनले पाखण्डको आश्रय लिएर मेरो रूपको नक्कल गरेका छन् भनेर यसरी शुक्राचार्य गुरुले अब आफ्ना यजमान, आफ्ना चेलाहरूलाई उहाँले सचेत गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमाको जय हो।